Yeah.
कहिले आउनु भएको त भेडाई हजुर दुई दिन भयो दुई दिन भयो कहाँ कहाँ आउने भेडा ए भेडा बारेकोट जिरी र महिना ए जिरी र महिना कहाँ हजुर कति छन् त भेडा दुई सय जति छ दुई सय ती हजुर अनि हजुरको मात्रै हजुर मेरो मात्रै छन् सय जति सयवटा जति ए अनि अरू कतातिर लिनुभयो त अनि चराउन चराउन यता नाम भन्नुहोस् न नौलहरकातिर लगाएको थियो नौलहरकातिर हजुर अनि कहाँसम्म पुर्याउँछ माथि पाटनसम्म पुर्याउने नि हजुर साइकोरा पाटनसम्म देउराली पाटन साइकोरी त्यो गाथ हुन्छ त्यहाँसम्म पुग्ने हजुर यो कहिले आउँछ कहिले झर्छन् त नि यो असोजमा झर्छन् ए ल असोजमा हामी साइकोरी घुम्न आएको बेला त्यतै बस्छौँ ल हजुर ए ल हुन्छ हुन्छ होइन ल के त खानुहुन्छ त कति मैथे लिमा होइन त्यस्तो रहेछ चाख्यो पर वैरुबाटमा खसिया हो आओ फैस आओ महिना हो नि घर एक घर महिना एक घर शेर छ त हो शेर पनि छ घुम्दै सेरि महिनाटा हजुर हजुर